यो त नागरिकता बेच्ने मुलुकको रूपमा चिनियो नि यो मुलुक त। कति दुःखको कुरा। अदालतमा जाने तयारीमा छौँ। सायद हामी छिटै आइतबार या सोमबारसम्ममा हामी अदालतमा पनि जान्छौँ। सदनबाट पारित भइसकेपछि पनि अदालतमा गएर कुनै समाधान निक्लेर राख्छ? हामी कोसिस गर्छौँ। जेन्युन नेपालीले, वास्तविक नेपालीले नागरिकता पाएको छैन, त्यसले नेपालीहरू स्टेटलेस जस्तो भएका छन्, मानवाधिकार उल्लङ्घन भएछ, कहाँ मुलुक क्रिटिकल अवस्थामा छ र त्यसको जिम्मेवार को छ भने अहिलेका सत्तामा बस्ने व्यक्तिहरू। नेपालमा जे गरे पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले गर्दाखेरि नै यी सबै किसिमका समस्याहरू आएका हुन्। हामी कुनै पनि मिलिट्री अलायन्समा नगएकै कारणले हाम्रो अस्तित्व बचेको हो। हामी नेपाली किन हुन पाएका छौँ भने हामी कसैसँग पनि सैन्य सहकारी गर्दैनौँ। हामी एउटा स्वतन्त्र मुलुक हौँ। हामी कहिल्यै पराधीन भएनौँ। शासन सत्ता विदेशीको कब्जामा जाने, अर्थतन्त्र विदेशीको कब्जामा जाने, अहिले पनि अर्थतन्त्रको ठुलो हिस्सा विदेशीकै कब्जामा छ। मुलुकको संस्कृति नष्ट हुने, सभ्यता नष्ट हुने, सत्ता टिकाउनको लागि, विदेशीलाई रिझाउनको लागि जे पनि गर्नुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद हरि सर। डाक्टर साहब आज हामी दुई विषयमा मात्र केन्द्रित हुन्छौँ, एउटा स्टेट पार्टनरसिप प्रोग्राम र अर्को नागरिकता सम्बन्धी विधेयक। सुरुवात चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामबाट जाउँ। संसदमा डाक्टर भीम रावलले रोस्ट्रममै उभिए, अन्तत त्यो सदनको बैठकै स्थगित गर्नु पर्यो र भोलिपल्टको बैठकले सदनले सरकारलाई रुलिङ गर्न बाध्य भयो। यो प्रकरणमा गत असार 6 गते नै निर्णय भइसकेको थियो, क्याबिनेटले निर्णय गरिसकेको थियो, तर परराष्ट्र मन्त्रालयले पत्र पठाएको रहेनछ। मुख्य सचिवले रक्षा हुँदै परराष्ट्र मन्त्रालयसम्म क्याबिनेटको निर्णयबारे जानकारी गराए। यहाँभित्र भइरहेको यो खेल डाक्टर साहब, यो के हो? सरकारले किन स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुँदैनौँ भनेर क्याबिनेटबाट निर्णय गर्छ, तर पत्र पठाउन आनाकानी गर्छ। सदनमा सांसदहरूको त्यो गतिविधिहरू देखिन्छ। यो भित्र भइरहेको के हो डाक्टर साहब? धन्यवाद हरि सर। यसमा त एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने केही समय अगाडि परराष्ट्र मन्त्रालयका प्रवक्ताले एउटा प्रेस मिट नै गरेर हामी सरकारले गरेको यो एसपिपीको सन्दर्भमा गरेको निर्णयका आधारमा अहिले पत्र लेख्दैनौँ भनेर प्रेस मिटै गरेर भन्नुभयो। यो आफैमा एउटा अचम्मको घटना थियो। क्याबिनेटले एउटा निर्णय गर्छ र त्यो निर्णय हामी लागू गर्दैनौँ भन्ने आशयले परराष्ट्र मन्त्रालयका प्रवक्ताले प्रेस मिट गर्छन्। कुनै पनि एउटा डेमोक्रेटिक सोसाइटीमा, रुल अफ ल भएको सोसाइटीमा यस्तो घटना हुँदैन। तर यो आफैमा अचम्मको घटना थियो। सरकारले गरेको निर्णयलाई सरकारको कुनै मन्त्रालयले चुनौती दिन सक्दैन। तर जब चुनौती दिन्छ भने के बुझिन्छ भने क्याबिनेटमा गरेको निर्णय चाहिँ या त नेपाली नागरिकहरूलाई एउटा आँखामा धुलो हाल्नका लागि, केही समयसम्म नेपाली नागरिकहरूको आक्रोशलाई मत्थर पार्नका लागि गरिएको निर्णय थियो र क्याबिनेटकै पृष्ठपोषणमा तिमीहरू यसरी अहिले लागू गर्दैनौ भनेर प्रेस स्टेटमेन्ट जारी गर भनेर भनिएको थियो। अब यो अवस्था देख्दाखेरि या त क्याबिनेटलाई परराष्ट्र मन्त्रालयले मान्दैन, या क्याबिनेट आफैले गरेको निर्णयको विरुद्धमा क्याबिनेटले भित्रभित्रै अर्कै निर्णय गरेर परराष्ट्र मन्त्रालय मार्फत यस्तो अभिव्यक्ति ल्याएको। यो एउटा ठुलो छानबिन गर्नुपर्ने विषय हो। नेपालमा जे गरे पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताले गर्दाखेरि नै यी सबै किसिमका समस्याहरू आएका हुन्। यो आफैमा एउटा दुःखद घटना हो। अहिले पार्लिमेन्टमा जति कुराहरू उठे, नागरिक समाजमा जति कुराहरू उठिरहेका छन्, त्यसले के देखियो भने अहिलेसम्म अमेरिकालाई पत्र लेखेर हामी एसपिपी हामीले विथड्र गऱ्यौँ, हामी यसको सहभागी हुन सक्दैनौँ भनेर औपचारिक रूपमा भनिएको छैन। क्याबिनेटको निर्णयका बावजुद पनि नेपाल अहिलेसम्म पनि एसपिपीको अङ्ग नै रहेको छ। किनकि 2019मा यसले युटा राज्यको नेसनल गार्डसँगको अफिलिएसन लिएको छ, अर्थात् नेपाललाई मिलिट्री अलायन्समा लगेर राखिएको छ। यो सिङ्गो नेपालको फरेन पोलिसी को विरुद्धमा र नेपालले जुन किसिमको एउटा भूपरिवेष्टित राजनीतिक संरचना छ र हामीले अपनाएका हाम्रा मान्यता र भ्यालुजहरू छन्, त्योभन्दा बाहिर गएर गरिएको काम हो। यो एउटा जघन्य किसिमको अपराध हो। र यस्तो घटनामा पनि जुन किसिमको राजनीतिक चलखेल भइराखेको छ र विदेशीहरूको स्वार्थका लागि सत्तामा बस्नेहरूले नै राष्ट्रिय हित विपरीत जसरी काम गरिरहेछन्, त्यसको एउटा ठुलो प्रमाण र पुष्टि गर्ने घटना चाहिँ यो हो।
यो घटनाको विषयमा म अहिले यति मात्रै राखौँ र यसको विषयमा हामीले छुट्टै नै केही समय पछाडि छलफल गरौँला भन्ने म यहाँलाई अनुरोध गर्छु। डाक्टर साहब, अब यो प्रकरणमा जस्तो अहिले स्वतन्त्र व्यक्तिहरू सदनमा जानलाई हानथाप गरिराख्ने अथवा चुनावमा उठ्नलाई उत्कट चाहनाको साथ होमिने अवस्था छ। सदनमा स्वतन्त्र व्यक्तिहरू गएर के हुन्छ र 1-2 जना आउन सक्छन् र भन्ने विषयहरू पनि उठिरहेका थिए। एकजना हुन त डाक्टर भीम रावल दलकै व्यक्ति, दलकै सांसद थिए। उनले रोस्टरमा उभिँदाखेरि सरकारलाई रुलिङ गराउन सदन बाध्य भयो। यो प्रकरणलाई लिएर राष्ट्रियताको सवालमा हिजो एमसीसीको विषयमा डाक्टर साहबहरूले राष्ट्रियता बचाउनुपर्छ भनेर नेपालका लागि नेपाली अभियान अन्तर्गत जसरी त्यो अडान लिनुभएको थियो, यद्यपि त्यो सफल हुन सकेन। तर यसमा यो घटनाक्रम सदनमा उनले गरेको कार्य, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि एउटा ज्यादै प्रशंसनीय कार्य हो। भीम रावलजीले जुन भूमिका खेल्नुभयो या अरू साथीहरूले पनि जुन भूमिका खेल्नुभयो संसदमा, त्यो एकदमै प्रशंसनीय काम हो। यसले के देखाउँछ भने थोरै व्यक्तिहरू पनि एउटा दृढ निश्चयका साथ कुनै काम गर्छन् भने त्यसले परिणाम ल्याउँछ भन्ने कुरो देखाउँछ। तर यतिकै घटनामा स्वतन्त्र व्यक्तिहरू गएर ठुलै परिवर्तन भइहाल्छ भन्ने अनुमान निकाल्न सकिँदैन। तर अब कोही कसैसँग मिल्नै नसक्ने, सबै एक ठाउँमा आउनै नसक्ने यस्तो अवस्थामा अब स्वतन्त्रको विकल्प पनि देखिँदैन। म आफै पार्लियामेन्टमा स्वतन्त्र रूपमा जानुपर्छ भन्ने पक्षको व्यक्ति होइन। सबैजना एक ठाउँमा आएर सङ्गठित रूपमा गएर अहिलेको व्यतिथि, भ्रष्टाचार, लुटतन्त्र र यसका नायकहरूलाई हराउनुपर्छ भन्ने नै मान्यता राख्ने व्यक्ति हो। तर जबकि कोही कसैसँग सहकार नै गर्न नसक्ने भइसके पछाडि त्यसले के देखाउँछ भने अहिलेको आवश्यकता भनेको स्वतन्त्र नै हो कि भन्ने कुरा चाहिँ व्यावहारिक रूपमा त्यही कुरा देखिएको छ। अब डाक्टर साहब, यो प्रकरणमा म अरू धेरै तान्न चाहन्न। हजुर। तर भित्रभित्रै अर्कै नाममा सम्झौता हुने प्रयत्न भइरहेको छ भनेर सत्तारूढ दलभित्रकै माओवादीका देव गुरुङले सदनमै उभिएर भने, त्यो केही सूचना केही पाउनु भएको छ डाक्टर साहब यही एसपीपीको विषयमा? छैन, मलाई त त्यस्तो कुनै सूचना आएको छैन। तर गर्न सक्छन् भन्ने चाहिँ शङ्काको वातावरण चाहिँ छ। त्यो त एकदमै छ, किनकि उहाँहरू आफू सत्तामा बस्नका लागि, सत्ता टिकाउनका लागि, विदेशीलाई रिझाउनका लागि जे पनि गर्नुहुन्छ। उहाँहरूलाई मुलुक प्यारो छैन। अब हामी यसका थुप्रै उदाहरणहरू छन्, एमसीसी लगायत अब एसपीपी, नागरिकताकै कुरा छ, थुप्रै विषयहरू छन् जहाँ धेरै ठुलो राष्ट्रघात भइराखेको छ। अब यसबाट के देखिन्छ भने हामी नेपाली नागरिकहरू एकदमै सहनशील रहेछौँ। जे गरे पनि हुने, सत्तामा भएका व्यक्तिहरूले जे गरे पनि हामी त्यसलाई स्वीकार गर्ने, यो जुन सामाजिक हाम्रो मनस्थिति बन्यो, त्यसले गर्दाखेरि यति गम्भीर विषयहरूको बारेमा पनि नागरिकहरू एक ठाउँमा आउन नसक्ने, उठ्न नसक्ने, नागरिक चेतनालाई प्रस्फुटन गर्न नसक्ने जुन किसिमको एउटा अवस्थाले देखा पर्यो, यो आफैमा एउटा दुखित छ। त्यसैले यो नागरिकको रूपमा भएको जुन एक किसिमको विभाजित मानसिकता र पराजित मानसिकता छ, त्यो पराजित मानसिकता र विभाजित मानसिकताको फाइदा लिएर उहाँहरू यस्ता किसिमका कार्यहरू निरन्तर गरिरहनु भएको छ, गर्नुहुन्छ र उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरामा शङ्का गर्ने ठाउँ छैन। डाक्टर साहब, यो विषयमा हजुरले बुझ्नु पनि भएको होला, यो देशको लागि यो प्रोग्राम, स्टेट पार्टनरसिप प्रोग्राम कति गम्भीर विषय हो। मैले अघि पनि भने कि नेपालको सिङ्गो अस्तित्व नै हामी कुनै पनि मिलिट्री अलायन्समा नगएकै कारणले हाम्रो अस्तित्व बचेको हो। हामी नेपाली किन हुन पाएका छौँ भने हामी कसैसँग पनि सैन्य सहकारी गर्दैनौँ। हामी एउटा स्वतन्त्र मुलुक हौँ, हामी कहिल्यै पराधीन भएनौँ। हामीले हाम्रा दुईटा ठुला छिमेकीहरूसँग पनि समदूरीमा व्यवहार गऱ्यौँ र उनीहरूसँग पनि हामी सैन्य अलायन्समा गएनौँ कसैसँग पनि। अब अहिले अमेरिकासँग सैन्य अलायन्समा जाने हुन त सत्तामा बसेकाहरू के भन्छन्, कहाँ यो सैन्य अलायन्स हो र, विपद व्यवस्थापन भन्दैछन्, प्रधान सेनापति सहित शब्द विपद व्यवस्थापन राखेर त पुग्दैन नि। त्यसको कार्य, त्यसको नेचर, त्यसले गर्न खोजेको कुरा के हो। एउटा अमेरिकाको नेसनल गार्ड सेनासँग नेपाली सेनाले सहकार्य गर्ने भनेपछि मिलिट्री अलायन्स भनेकै त्यही हो, अफिलिएसन भनेकै त्यही हो। तर उहाँहरू अहिले पनि नागरिकहरूलाई ढाँटिरहनु भएको छ, गलत सन्देश प्रवाह गर्नुहुन्छ। एजेपि स्टेटमा बसेपछि, सत्तामा बसेपछि जे गरे पनि हुन्छ भन्ने मानसिकताबाट उहाँहरू ग्रसित हुनुहुन्छ। त्यसले यो ज्यादै दुःखको विषय छ। तर अब मैले यहाँकै कार्यक्रममा योभन्दा अगाडि पनि भनेको छु, हामी सबैको भूमिका बोल्ने सम्ममा मात्रै सीमित रह्यो।
त्योभन्दा बेसी हामी केही पनि गर्न नसक्ने अवस्थामा पुग्यौँ। मिडियाको काम त बोल्ने व्यक्तिहरूबाट सजग गराउने हो नि त। हो, तर कस्तो छ भने धेरै मान्छेहरू हामीले यति बोल्यौँ, कति मान्छेले त तिमीहरू बोल्ने मात्रै त हो नि भने त्यति आलोचना गर्न भ्याउँछन्। उनीहरू केही पनि गर्दैनन्, उनीहरूले बोलिदिने मात्रै काम गरे पनि हुन्थ्यो, त्यो पनि गर्दैनन्, तर आलोचना चाहिँ गर्न भ्याउँछन्। यो किसिमको एउटा विभाजित पराजित मानसिकता र नेगेटिभिटी जुन समाजमा छ त्यसको परिणाम सत्तामा बस्नेहरूले जे पनि गर्न पाउने अवसर हो। डाक्टर साहब, म अर्को विषयमा जान चाहन्छु। अहिले अर्को ज्वलन्त रूपमा उठेको विषय यो नागरिकताको विषय छ। नागरिकता सम्बन्धी विधेयक सरकारले आजै सदनबाट पारित गर्दैछ, सम्भवतः पारित गर्नेछ। हामीले यो भिडियो अपलोड गर्नुन्जेलसम्म नागरिकता सम्बन्धी विषय यो पटक पटक हाम्रो 7 साल यता निरन्तर उठ्दै आएको विषय पनि हो। यो प्रकरणलाई डाक्टर साहबले कसरी हेरिराख्नु भएको छ? यो विधेयकमा त्यस्तो कुराहरू के छ जसले गर्दाखेरि बाहिर बसेर धेरै व्यक्तिहरूले अलि आपत्ति मानिरहेको, अलि अप्ठ्यारो मानिरहेको, असहज महसुस गरिरहेको अवस्था हो? अब यसलाई 2-3 किसिमले हेर्नुपर्छ। एउटा चाहिँ नेपालमा नागरिकताको समस्या आजको मात्रै समस्या होइन, यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। तर किन भयो भन्ने चाहिँ मुख्य कुरा हो। नागरिकताको विषयमा जति अध्ययन अनुसन्धान हुनुपर्थ्यो र वस्तुगत रूपमा यो समस्यालाई समाधान गरिनु पर्थ्यो त्यो दिशामा धेरै थोरै मात्रै काम भए र मूलतः यसलाई इमोसनको विषयवस्तु बनाइयो। त्यसले गर्दाखेरि पनि नागरिकताको समस्या समाधान हुन सकेनन्। मूलतः यसका पछाडिका 3टा मुख्य कारण छन्, तर त्यसलाई हामीले अझै विस्तृत रूपमा भन्ने 5-6वटा कारण पनि भन्न सक्छौँ। नागरिकता समस्याको यी 5वटा कारणभन्दा पहिला म यसका 2टा पाटा छन्, म त्यो चाहिँ यसका प्रभावका 2टा पाटा छन्। एउटा पाटो कस्तो छ भने जो जेन्युइन नेपाली नागरिकहरू छन् उनीहरूले नागरिकता पाइराखेका छैनन् या उनीहरूले नागरिकता पाउन उनीहरूलाई अप्ठ्यारो परेको छ। जसो कारणले उनीहरूले आफ्नो व्यापार व्यवसाय गर्न पाएका छैनन्, शिक्षा प्राप्त गर्न सकेका छैनन्, रोजगारी पाएका छैनन्, उनीहरूको मौलिक मानव अधिकारको हनन भएको छ। एउटा स्टेटलेस जस्तो अवस्थामा नागरिकहरू बसेका छन्। त्यो कति पीडादायक हुन्छ भने एउटा नागरिकता नभइकन मोटरसाइकल चलाउने लाइसेन्स लिन सकिँदैन, ब्याङ्कमा खाता खोल्न सकिँदैन, जब पाइँदैन, त्यो कति पीडादायक हुन्छ। एकातिर यो अवस्था हामीले सृजना गरिराखेका छौँ भने अर्कोतिर नागरिकता सहज रूपमा बाँडेर विदेशीहरूलाई नागरिकता दिने काम गरिरहेका छौँ। कस्तो एउटा चर्को चपेटामा हामीहरू परेका छौँ। त यो जुन पाटो छ नागरिकता समस्याको जुन पाटो छ यो कसको कारणले सृजित भयो भनेदेखि शासकहरूको कारणले सृजित भएको छ। मैले यसको यो 2टा परिणाम, एउटा विदेशीहरूले नेपाली नागरिकता पाउने र त्यसको परिणाम अन्ततः के हुन्छ भने नेपालीहरू चाहिँ अल्पसङ्ख्यकमा पर्ने र विदेशीहरू चाहिँ बहुसङ्ख्यकमा पर्ने र भोलि राज्यका सबै निकायहरूमा शासन सत्ता विदेशीहरूको कब्जामा जाने, अर्थतन्त्र विदेशीको कब्जामा जाने। अहिले पनि अर्थतन्त्रको ठुलो हिस्सा विदेशीकै कब्जामा छ। मुलुकको संस्कृति नष्ट हुने, सभ्यता नष्ट हुने र हामी नेपालीहरूको आफ्नो जुन पहिचान छ त्यो नै समाप्त हुने। त्यसैले बिना बन्दुक, बिना हतियार, रगत नबगाइकन मुलुक कब्जा गर्ने रणनीतिको एउटा अङ्ग यो बनेको छ। त्यसले यो एकदमै खतरनाक र डरलाग्दो छ। यो आजको आजै हुँदैन, तर टेक्स टाइम, कुनै समयमा यो हुने सम्भावना देखिएको छ। तर यसलाई रोक्न जरुरी छ। अब किन यी समस्याहरू भयो भन्दाखेरि यसका पछाडिका केही कारणहरू छन्। पहिलो र हामी सबैले भनिरहेको कारण के हो भने खुल्ला सिमाना। नेपाल र भारतको बिचमा खुल्ला सिमाना छ र त्यहाँबाट यहाँ मानिसहरू आउँछन्, यहाँबाट त्यहाँ जान्छन्, सहज छ। त्यसले गर्दाखेरि पनि नागरिकताको चाप बढेको छ। यो एउटा हामी कसैले पनि अन्डरमाइन गर्नै नमिल्ने समस्या हो। तर यो समस्या मात्रैले नागरिकताको समस्या होइन, किनकि खुल्ला सिमाना नभएका मुलुकहरूबाट आएका मानिसहरू पनि लिएका छन्। सबभन्दा ठुलो समस्या भनेको चाहिँ हामीले नागरिकता कस्तो हुन्छ भने कुनै पनि मुलुकको जीवनमा एउटा समयमा त नागरिकता ऐन या संविधान आउँछ जसले नागरिकता सम्बन्धी व्यवस्था गर्छ। पहिलोचोटि हाम्रोमा कहिले आयो भने 2009 सालमा नागरिकता ऐन आयो।
2009 सालमा नागरिकता ऐन आइसके पछाडि नागरिकता दिने काम त त्यहाँबाट सुरु भयो। एकचोटि नागरिकता दिइसकेपछि ती व्यक्तिहरू को हुन्? नागरिक हुन्। उनीहरूबाट जन्मेका व्यक्तिहरू को हुन्छन्? नागरिक पाउँछन्। नागरिकताको समस्या समाधान हुन्छ नि। तर त्यहाँ के गरिनुपर्छ भने यो ऐन जारी भएका मितिभन्दा अगाडि नेपालमा जन्मिएका व्यक्ति, बसोबास गरेका व्यक्तिले नेपाली नागरिकता पाउनेछन् र यस पछाडि नेपाली नागरिकका सन्तानले मात्रै नेपाली नागरिकता पाउनेछन् भन्दिएको भए समस्याको समाधान हुन्थ्यो। तर हामीले कति खुकुलो व्यवस्था राख्यौँ भने नेपालमा जन्मिनासाथ नागरिकता पाउँछ भनेर हामीले राख्यौँ, कट अफ डेट राखेनौँ। त्यसले जन्मका आधारमा नागरिकता यो समयसम्म जन्मेका भनेर कट अफ डेट राख्नुपर्छ। त्यो कट अफ डेट हामीले राखेनौँ र 2009 सालमा त राखिएन। 2019 सालको संविधानभन्दा पनि कट अफ डेट 2019 सालसम्म बढाइयो। 47 सालको संविधान ल्याइयो, 46 साल चैत्रसम्म पुर्याइयो। 72 सालको संविधान ल्याइयो, 72 साल असोज 3 गतेसम्म पुर्याइयो। यो कट अफ डेट बढाएका कारणले सबभन्दा ठुलो समस्या यहाँनिर छ। दोस्रो समस्या मैले यो भने, पहिलो समस्या खुल्ला सिमाना, दोस्रो समस्या कट अफ डेटको समस्या, तेस्रो समस्या छ बसोबासका आधारमा नागरिकता दिने। 2009 सालदेखि नै के गरे, नेपालमा बसोबास गरेका आधारमा नागरिकता दिने, 1 वर्ष बसेका आधारमा, 5 वर्ष बसेका आधारमा नागरिकता दिने काम गरियो। अब हाम्रो जस्तो खुल्ला सिमाना र जियो पोलिटिक्स भएको मुलुकमा यसरी नागरिकता दिइसके पछाडि त्यसले ल्याउने परिणाम त विस्फोटक नै हुन्थ्यो। आज हामी त्यसैको पीडा भोगिरहेका छौँ। तेस्रो समस्या। चौथो समस्या र विकराल समस्या चाहिँ नागरिकता टोली बनाएर गाउँ गाउँमा टोली पुर्याएर नागरिकता दिने। यो कुनै पनि एउटा डेमोक्रेटिक मुलुकमा यस्तो किसिमको काम हुँदैन, यो नेपालमा मात्रै हुन्छ। र यसरी नागरिकता टोली बनाएर हामीले अहिलेसम्म नागरिकता दिएको 32 सालदेखि अहिलेसम्ममा 1 करोड 5 लाख मानिसले नागरिकता पाएका छन् टोली बनाएर। अहिले नेपालको जनसङ्ख्या लगभग 3 करोड छ। नागरिकता पाउने एजका मान्छेहरू 3 करोड छैनन्। नागरिकता पाउने एजका मान्छेहरू एकछिन मानौँ, फर इक्जाम्पल, मलाई एक्ज्याक्टली थाहा छैन डेटा, 2 करोड 50 लाख छन् भने पनि हजुर त्यसको झन्डै आधीले चाहिँ टोली मार्फत नागरिकता पाएका छन्। चाहिँ यस्तो किसिमको विकराल समस्या चाहिँ नागरिकता टोली बनाएर दिने काम। त्यसले मैले अहिलेसम्म 4वटा समस्या राखेँ, म दोहोऱ्याउँ अनि फेरि अरू 2टा समस्या राख्छु। पहिलो समस्या खुल्ला सिमाना, दोस्रो सिमाना बसोबासका आधारमा, तेस्रो सिमाना जन्मका आधारमा, चौथो समस्या टोली बनाएर नागरिकता दिने। 4वटा समस्या। 5औँ समस्या वैवाहिक, विवाह गरेर आएपछि नागरिकता दिने। र नेपाली नागरिक विवाह गरेर विदेशमा गएका छन् भने उनीहरूका सन्तानले पनि नागरिकता पाउने। यो 5औँ समस्या। यो समस्या ह्युमन राइट्ससँग पनि जोडिएको छ। यसलाई सजिलै इन्कार गर्न, डिनाइ गर्न पनि सकिँदैन। यसलाई सहज रूपमा स्वीकार गर्न पनि सक्दैन। एकदमै अप्ठ्यारो समस्या छ। यसको बारेमा कस्तो उपयुक्त पोलिसी हुन्छ भन्ने विषयमा अध्ययन अनुसन्धान छैन। त्यसले 5औँ समस्या विवाहका कारणले सिर्जित भयो। र 6औँ समस्या अङ्गीकृत नागरिकताको समस्या। अब यी 6वटा समस्यालाई हजुर साङ्गोपाङ्गो रूपमा यी समस्या कसरी जन्मे र यसको समाधान के हो भन्ने कुरा नहेरिकन नागरिकता टोली बनाउन सजिलो होस् र कट अफ डेट बढाउन पाइयोस् भनेर अहिले जुन विधेयक ल्याइएको छ र त्यो विधेयकले 72 साल असोज 3 गतेसम्मलाई कट अफ डेट बनाएर ऐनमा संशोधन गर्ने अनि टोली बनाएर नागरिकता बाँड्ने। 10 लाख मान्छेले नागरिकता पाएका छन्, त्यसैले तिनीहरूलाई दिन हतार भइसक्यो भनेर बाँड्ने हो। नपाएकाले, नागरिकता नपाएका व्यक्तिले कानुनी प्रक्रियाबाट पाउँछन्, त्यो त सिडिओ कार्यालयबाट नागरिकता दिने हो। त्यो एउटा नियमित कानुनी प्रक्रिया छ। नियमित कानुनी प्रक्रियालाई अवरुद्ध गर्न हुँदैन। तर टोली बनाएर यसरी नागरिकता बाँड्ने जुन किसिमको काम गरिएको छ, यो 6वटा समस्याले गर्दाखेरि हामी आज समस्याग्रस्त बनेका छौँ। र अहिले यो विधेयकले र अब सायद आज उहाँहरूले पास गर्नु, नागरिकता ऐनमा संशोधन गर्नुहोला, त्यसले ल्याउने अर्को विकराल समस्या भनेकै टोली बनाएर र जन्मको कट अफ डेट बढाएर नागरिकता दिने यो समस्या चाहिँ जिउँका त्यौँ बन्यो। यो चाहिँ एकदमै आपत्तिजनक छ। अब यो खास हामीहरूको देश समृद्ध उति धेरै हतार गरेर लिन पनि होइन।
लिइहाल्न पर्ने त्यस्तो खालको देश पनि छैन। तर यहाँ चाहिँ पैसा खुवाएर भए पनि पैसा पेलेर भए पनि यो नागरिकता लिनलाई मर्यादा गरिरहेको अवस्थाहरू देखिन्छ। यसका प्रावधान यतापट्टि होला नि, तर जो व्यक्ति क्राइटेरियाबाट आउँछ त्यो व्यक्ति त अटोमेटिक पाइ नै हाल्छ, त्यहाँ कसैले रोक्न पनि सक्दैन। तर यो खालको गतिविधिहरू किन बढ्दैछ कि पैसा खुवाएर हुन्छ कि कुनै न कुनै उपाय लगाएर हुन्छ कि मान्छेलाई पेलेर हुन्छ कि नेताहरूको पावर लाएर हुन्छ कि त्यो नागरिकता लिनको लागि चाहिँ म्याक्सिमम तराईतिरै देखिन्छ। हाम्रोभन्दा बरु नागरिकताकै आधारमा सेवा सुविधाहरू पाउने चाहिँ अवस्था बरु भारतका नागरिकहरूलाई अझै बढी सजिलो होला उनीहरू उतापट्टिको नागरिकता लिएको व्यक्तिलाई। तर उतापट्टिको नागरिकता लिएका व्यक्ति पनि यतापट्टि चाहिँ त्यहाँको त्यागेर हुन्छ कि त्यो किन यस्तो मर्यादा अवस्था भइरहेको छ? त्यसो दुई तिनवटा कारण छन्। एउटा कारण चाहिँ विदेश जान सजिलो छ। नेपालमा त आधार कार्डको के अरे भारतमा त आधार कार्डको कुरा छ, यसर्स नागरिकतै उनीहरूले दिँदैनन्। आधार कार्डका आधारमा उनीहरूले पासपोर्ट लिने हुन् र त्यहाँ पासपोर्ट लिन र विदेशमा जान समस्या छ, सजिलो छैन। नेपालमा नागरिकता लिइसके पछाडि पासपोर्ट सजिलै पाइन्छ, विदेश जान पाइन्छ। त्यसले गर्दाखेरि भारतका युवाहरू, भारतीय मानिसहरू नेपालमा आएर सजिलै रूपमा नागरिकता लिने अनि त्यही आधारमा विदेशमा जाने अनि विदेशमा कमाएको 2-4 पैसाले नेपालमै बस्ने काम एउटा त्यसको एउटा आकर्षण त्यो छ। दोस्रो आकर्षण चाहिँ लगानी गर्ने मान्छेहरू, अलिकति पैसा भएका मानिसहरू नेपालको जुन क्लाइमेटिक सिचुएसन छ, यहाँको जुन टपोग्राफी छ, यहाँको जुन वातावरणीय अवस्था छ, त्यसले पनि यो बस्न सजिलो छ। हेर्नुहोस् न, अहिले गर्मीको मौसम पऱ्यो भने चिसो हुन्छ यहाँ। यस्तो किसिमको मौसम भएका धेरै कम मुलुकहरू हुन्छन्। त्यसले पनि अलिकति पैसा भएका मानिसहरूलाई आकर्षण गरेको छ। र जुन किसिमले जग्गाको भाउ बढ्यो 62-63 पछाडि हामीले ठुलो सङ्ख्यामा झन्डै लगभग 46-47 लाख 54 लाख मानिसहरूलाई नागरिकता दिएको कारणले यो समस्या थपियो। दोस्रो पक्ष यो छ। अब तेस्रो पक्ष चाहिँ के छ भने भारतमा जुन लेभलको कम्पिटेन्सीले तपाईँ जुन लेभलको जागिर पाउनुहुन्छ त्यो कम्पिटेन्सीले त्योभन्दा राम्रो यहाँ पाउनुहुन्छ। तपाईँ टिचरको कुरा गर्नुहोस् या कन्सल्टेन्टहरूको कुरा गर्नुहोस् या एनजिओ आइएनजिओमा काम गर्ने मानिसहरूको कुरा गर्नुहोस्, त्यसले पनि आकर्षण छ, अपर्च्युनिटी बेसी छ, त्यो पनि छ। अनि यहाँको जियो पोलिटिक्सले गर्दा तिब्बतीयनहरू पनि नेपालमै आउने, नेपालको नागरिकता बनाउने अनि अमेरिका जाने या नेपालमा बस्ने अनि अन्य जियो पोलिटिक्सको कारणले अन्य देशका मानिसहरूलाई पनि आकर्षण, यी विभिन्न कारणले नेपाल गरिब भएको कारणले नागरिकता लिन नपर्ने भन्ने होइन कि थुप्रै आकर्षणहरू छन्, त्यसले मानिसहरू नागरिकता लिन लालायत छन्। तर त्योभन्दा ठुलो कुरा चाहिँ के छ भने चुनाव। नागरिकता दिएर ती मान्छेले मलाई भोट दिन्छन् भनेर सत्तामा भएकाहरूले निर्वाचनको नजिक आएपछि राजनीतिक परिवर्तन पछाडि जहिले पनि टोली बनाएर सहज रूपमा नागरिकता बाँडेका छन्। यो राजनीतिक एउटा महत्त्वाकांक्षा र निर्वाचनलाई आफू अनुकूल प्रभावित पार्ने राजनीतिक खेलको परिणाम स्वरूप नागरिकता बाँडिएको छ। अर्को कारण यो छ। अर्को कारण चाहिँ प्रशासकहरूमा, वडा कार्यालयमा जसले सिफारिस दिन्छन्, प्रशासकहरू जसले नागरिकता दिन्छन्, यो त नागरिकता बेच्ने मुलुकको रूपमा चिनियो नि। यो मुलुक त कति दुःखको कुरा। उनले 2-4 पैसा पाउन्, तर 2-4 पैसाको लागि नागरिकता बेच्दिने। मुलुकलाई के असर पर्छ भन्ने कुरा त्यो प्रशासकले हेर्दै हेरेन, त्यो वडाबाट सिफारिस दिने मान्छेले हेर्दै हेरेन। उनले पाउने 2-4 हजार 10-20 हजारमा उसले मुलुक बेच्ने काम गर्यो। यस्ता विविध पक्षहरूको कारणले नेपालमा नागरिकताको आकर्षण छ। डाक्टर साहब, यो नागरिकता लिने मामिलामा पनि जस्तो भारतमै नेपाली चेली, हाम्रो खुल्ला सिमानाको प्रसङ्गमा जोड्दाखेरि नेपाली चेली बिहे गरेर गइयो भने निश्चित वर्ष कुर्नै पर्ने, 7 वर्ष अनिवार्य कुर्नै पर्ने। भुटानमा बच्चाले नागरिकता पाएपछि मात्र त्यो बिहे गरेर गएर त्यो बच्चा जन्मिएर त्यो बच्चाले नागरिकता पाएपछि पाउने। अनि हामीहरूकोमा चाहिँ बिहे गरेर आयो तत्काल पाउने, त्यसो नगरौँ न भनेर आवाज उठिहाल्यो भने पनि ल बिहे नै गर्न पाएनन् युवाहरूले भन्ने खालको अभिव्यक्ति पनि संसदमा सुनियो। नागरिकता नदिने राज्य भएर भन्ने पनि सुनियो। यो किन भइरहेको छ? जस्तो जापानमै पनि महिलाहरू, विदेशी महिलाहरूलाई सहज रूपमा सजिलै नागरिकता दिइँदैन बिहे गरेको आधारमा। उनीहरूले ग्रिन कार्ड पाउँछन्, पासपोर्ट पाउँछन्, काम गर्न पाउँछन्, तर नागरिकता पाउँदैनन्।
सजिलो छैन। बच्चा भएर पनि नागरिकता नपाएका थुप्रै उदाहरणहरू छन्। अब महिलाहरूलाई दिन हुँदैन, जेन्डर डिस्क्रिमिनेसन गर्नुपर्छ भन्ने मेरो भनाइ होइन। तर हाम्रो जस्तो जियो पोलिटिक्स भएको मुलुकमा हामीले 2-3वटा कुरालाई ध्यानमा राखेर नागरिकताको पोलिसी बनाउनुपर्छ। एउटा राष्ट्र, राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राजनैतिक स्वाधीनता। यी कुराहरूलाई केन्द्रबिन्दुमा नराखेर आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै केन्द्रबिन्दुमा राख्यो भने नागरिकताको समस्या हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। यो कहिले पनि समाधान हुँदैन। यसले हामीलाई ठुलो थ्रेट गर्छ। तर यी 4-5वटा कुरालाई केन्द्रबिन्दुमा राखेर हेर्ने हो भने अब नागरिकताको यो समस्या सधैँको लागि समाधान गर्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ। तर कसले गर्ने भन्ने चाहिँ ठुलो चुनौती छ। अब जसले यो समस्या सिर्जना गर्न हुँदैन थियो, राजनीतिक दल र नेताहरू, उहाँहरू नै यो समस्या सिर्जना गर्नुहुन्छ। राज्यले नै यो समस्या सिर्जना गर्छ। त्यसले हामी एउटा बृहत्तर रूपमा, विहङ्गम रूपमा यो समस्यालाई समाधान गर्नका लागि अदालतमा जाने तयारीमा छौँ। सायद हामी छिटै आइतबार या सोमबारसम्ममा हामी अदालतमा पनि जान्छौँ। सदनबाट पारित भइसकेपछि पनि अदालतमा गएर कुनै समाधान निक्लेर राख्छ? हामी कोसिस गर्छौँ। अब निस्किँदैन भन्ने कन्क्लुजनमा पनि नपुगौँ, किनकि संविधान भनेको त मुलुकको लागि हो नि। मुलुकै तहस नहस पार्ने कुराले त संविधान पनि बस्दैन, संविधानको उद्देश्य पनि पुरा हुँदैन। डाक्टर साहब, कतिपय व्यक्तिहरूले यो विषय, यो नागरिकताको अहिलेको प्रकरणलाई चाहिँ नपाएको केसमा हेरिरहेका छन्। हामीले नागरिक भएर नागरिकतै नपाउने, नागरिकबाट विहीन हुनुपर्ने, अनागरिक हुनुपर्ने, देशभित्र रहेर भन्ने खालको कुराहरू छ। अब डाक्टर साहबहरूकोमा चाहिँ यो त्यो आपत्ति मान्न पर्ने, उनीहरूको यो तर्कसँग असहमत हुनुपर्ने अथवा यसमा विमति राख्नुपर्ने खास के कुराले चाहिँ मनमा झस्का पसाइदिएको छ? मैले अघि सुरुमै पनि भने नि, नागरिकता समस्याको 2टा पाटा। एउटा पाटो जेन्युन नेपालीले, वास्तविक नेपालीले नागरिकता पाएको छैन, त्यसले नेपालीहरू स्टेटलेस जस्तो भएका छन्, मानवाधिकार उल्लङ्घन भएछ, काम गर्न पाएको छैन, मोटरसाइकलको लाइसेन्स छैन। मैले अघि पनि सुरुमा भने यो समस्या सम्बोधन हुनुपर्छ। तर कसरी हुनुपर्छ? नियमित प्रक्रियाबाट हुनुपर्छ, टोली बनाएर होइन। टोली बनाएर नागरिकता बाँड्ने कुराले विदेशीहरूले नागरिकता पाएको मैले अघि पनि 1 करोड 5 लाख, जहाँ भारतीय गृहमन्त्री, त्यसबेला तत्कालीन गृहमन्त्री राजनाथ सिंहले नेपालको जनसङ्ख्याको 30% चाहिँ भारतीयहरूले नागरिकता लिएका छन् भनेर उनले बोले। त्यो कुरा न सरकारले खण्डन गर्यो, न राज्यले खण्डन गर्यो। भारतको गृहमन्त्रीले बोलेको कुरा तथ्यहीन, आधारहीन, झुटा कुरा होइन। त्यसैले हामी नागरिकताको समस्यालाई खेलाँची समस्याको रूपमा हेर्न हुँदैन। जेन्युन व्यक्तिले नागरिकता पाउनुपर्छ, त्यसमा कसैको पनि आपत्ति छैन। तर जसले पाउनु हुँदैन, जो विदेशी हो, जसले पाउनु हुँदैन, उसले पाउनु हुँदैन। यो त बहुत सिम्पल कुरा छ नि। नेपालीलाई नागरिकता पाउनबाट रोक्न हुँदैन, विदेशीले कुनै पनि हालतमा नागरिकता पाउनु हुँदैन। यति सिम्पल कुरा छ नि। तर हामीले यसलाई के गर्यौँ? समस्या बनायौँ, जटिल बनायौँ। कसले बनायो? शासकहरूले, सत्तामा बस्नेहरूले कानुन बनाएर, संविधान बनाएर। संविधान गलत बनाउँछन्, कानुन गलत बनाउँछन्, अनि त्यो आधारमा सृजित समस्या हो। यो एउटा ठुलो कानुनी समस्या हो। अब यो कानुनी समस्याको समाधान कानुनी रूपमै गर्नुपर्ने हुन्छ। या त पार्लियामेन्टले गर्नु पर्यो, संविधान संशोधन गरेर, कानुन परिमार्जन गरेर। त्यो कुरो उहाँहरू गर्नुहुन्न, किनकि उहाँहरू त जसरी नागरिकता जस्तो विधेयक भनेको अहिलेको सरकार भन्दा मूलतः यो चुनावी सरकार हो। निर्वाचनमा जाने सरकारले मुलुकको जीवनमा लङ टर्मसम्म स्ट्राटेजिक रूपमा असर पर्ने विषयमा निर्णय गर्न हुँदैन। र नागरिकताको विषय भनेको मुलुकलाई लामो समयसम्म असर पर्ने विषय हो। यस्तो जुन किसिमले हतारिएर समितिमा छलफलै नगरिकन जसरी पारित गरिँदैछ, त्यो आफैमा दुःखदायक छ। तर यसको अर्थ यो होइन कि तपाईँहरूले यो कन्क्लुजन हामीले निकाल्नु हुँदैन कि नेपाली नागरिकले नागरिकता नपाउने। जो जेन्युन नेपाली नागरिकका सन्तान छन्, उनीहरूले नागरिकता नपाउने भन्ने कसरी हुन्छ र? पाइएन भन्ने कुरा कसरी पाउँदैन? 8-10 लाख नागरिक अझै पनि अनागरिक भए। त्यो सम्भावनै छैन। किनभने कुनै व्यक्तिको बाबु नेपाली छ, आमा नेपाली छ, नागरिकता नपाउने भन्ने त कुरै छैन। हो, समस्या कस्तो छ भने आमा नेपाली छ, बाबुको पत्ता लागेको छैन। यस्ता व्यक्तिहरू समस्यामा छन्। यस्ता केही समस्याहरू, धेरै ठुलो समस्या छैन, तर यस्तो समस्या छ। यी समस्यालाई समाधान गर्नुपर्छ। यसमा कानुन प्रष्ट छ। आमाको नामबाट नागरिकता पाउने कुरामा कानुन अदालतले विभिन्न निर्णयहरू गरिसकेको छ।
तर प्रशासनले दिइराखेको छैन। यस्ता समस्याहरू सम्बोधन गरिनुपर्छ। नेपालीलाई अनागरिक बनाउने काम गर्न हुँदैन, तर सिम्पल भनौँ न, बाबु नेपालीबाट जन्मेको सन्तानले नागरिकता नपाउने कसरी हुन सक्छ? केही समस्याहरू छन्, जस्तो एउटा समस्या म भनौँ, यो रत्न पार्कमा एउटा मकै बेचेर बस्ने एकजना महिला, जसको छोरी 8औं कक्षामा पढ्थिन्, उनको श्रीमानले उनलाई छोडिदिए। उनको पनि नागरिकता छैन, छोरीको पनि छैन। अब छोरीले एसएलसी दिने बेला भयो, स्कुलले नागरिकता खोज्छ। अब के गर्ने त? यस्ता समस्याहरू छन्। यो समस्यालाई हामीले व्यक्तिगत रूपमै हामीलाई अगाडि केही समस्याहरू समाधान गर्यौँ। यस्ता समस्याहरू छन्, समस्या नभएका होइनन्, तर जुन रूपमा समस्यालाई बाहिर ल्याइएको छ त्यस्तो समस्या छैन। विदेश कसरी एउटा नेपालीको सन्तानले कसरी नागरिकता पाउँदैन, मलाई बताउनुहोस् न आधार। तपाईँ नेपालीको सन्तानै होइन तपाईँ भनेदेखि तपाईँलाई पाउन गाह्रो छ, तपाईँले पाउनु हुँदैन। तर यस्ता क्रिटिकल केसेसहरू जुन छन्, बोर्डर लाइन केसेसहरू जुन छन्, यस्तो विषयमा 1-to-1 केसलाई सम्बोधन गरेपछि कुनै पनि व्यक्तिलाई, नेपालीलाई स्टेटलेस बनाइन हुँदैन। यो अहिलेको यो विधेयकपछि यहाँ कतिपयले यो देश भोलि सिक्किम जस्तै हुने हो कि विलय पो हुने हो कि, तिब्बतलाई चीनले निले जस्तो निल दिने पो हो कि, अथवा यहाँका जो ओरिजिनल नेपालीहरू छन्, आदिवासीहरू, ती चाहिँ छायामा पर्ने अनि अन्य व्यक्तिहरू पछि शासन सत्तामा हाबी भएर मौरिसस फिजी टाइपको पो हुने हो कि भन्ने खालको पनि आशंका गरेका छन्। डाक्टर साहब, त्यो दिशामा के यो कुराले त्यस्तो असर पर्छ भन्ने लाग्छ यहाँलाई? मैले सुरुमै भनिसकेँ कि यो तिब्बत हुने या सिक्किम हुने म सम्भावना देख्दिनँ, त्यो अतिरञ्जित कुरा हो। तर हामी नेपाली अल्पमतमा पर्ने र विदेशीले शासन गर्ने सम्भावना चाहिँ दिन प्रतिदिन बढेको छ। हामीले नागरिकताको सन्दर्भमा अब एउटा प्रष्ट नेपालमुखी नीति र कानुन बनाउन सकेनौँ, त्यही बमोजिम संवैधानिक संरचनालाई हामीले ठिक बनाउन सकेनौँ भने त्यसले हामीलाई फिजीकरण चाहिँ गर्न सक्छ। अच्छा, अब यो प्रकरणको सोलुसन के हुन सक्छ? किनभने जो व्यक्ति बिहे गरेर आए ती व्यक्तिहरूले नागरिकता पाए, अहिले चाहिँ ती व्यक्तिहरूका छोराछोरी ठुला भएर पनि नागरिकता नपाएको भन्ने कुराहरू पनि छ। हाम्रो के खुल्ला सिमानाको कारणले मात्र पनि यो समस्याहरू, अथवा हाम्रो सीमासँग जुन वारपार वैवाहिक सम्बन्धका कुराहरूले पनि, अघि तपाईँले केलाउनुभएका जुन विविध समस्याहरू थिए, बसोबास, खास गरी सिमाना र विवाहको कुराले अलिक बढी जोड दिएको जस्तो देखिन्छ। मैले जोड दिएको दुईवटा कुरा हो, नागरिकता टोली बनाएर नागरिकता बाँड्ने र कट अफ डेट बढाउने। सबभन्दा ठुलो समस्या त्यही हो। हामी मुख्य समस्यामा प्रवेशै गर्दैनौँ, हामी सबै समस्या सबैले उचाल्छौँ। हाम्रो मुलुकको समस्या यो कट अफ डेटको प्रकरण चाहिँ पटक पटक बढ्दै पनि आयो। सबभन्दा ठुलो समस्या त्यही हो। र नागरिकता टोली बनाएर पनि नागरिकता दिइन्छ। नागरिकता बाँड्ने कुरा हो, नागरिकता व्यापार हो। त्यसरी यी दुईवटा चाहिँ मुख्य समस्या हुन्। सोलुसन त्यसो भए डाक्टर साहब यो पार्टमा त्यो टोली बनाएर दिनु हुँदैन, प्रक्रियाबाट आऊ भन्ने नै हाम्रो सोलुसन हो कि हैन? कट अफ डेट अहिले जसले पाएका छैनन् तिनले पाउने आधारहरू कसरी निक्लिन्छ? कट अफ डेट कम्तीमा पनि 2046 साल चैत्र मसान्त भन्दा यता ल्याइन हुँदैन। कट अफ डेट त्यहीँ पुर्याइनुपर्छ। नम्बर 1, नागरिकता टोली बनाएर नागरिकता बाँड्नेकोलाई रोकिनुपर्छ। समाधान सजिलो छ। जे समस्या हो त्यो नगर्दाखेरि समाधान भइहाल्छ। नपाएकाहरूले कसरी पाउन सक्छन्? त्यो त छानबिन गर्ने, उनीहरू सिडिओकामा जानु पर्यो, एप्लिकेसन दिनु पर्यो, छानबिन गर्नु पर्यो। नियमित प्रक्रियालाई रोक्न हुँदैन नि, नियमित प्रक्रियामा गएर पाउनु पर्यो। अब कसैको क्रिटिकल केस होला, कुनै कारणले नपाएको, त्यस्ता केसेसहरूमा विशेष मेजरहरू अपनाउनु पर्यो, कसरी दिन सकिन्छ हेर्नु पर्यो। तर विदेशीलाई चाहिँ कुनै पनि हालतमा दिनु हुँदैन। यो म ठुलो समस्या देख्दिनँ। तर समस्यालाई भएको समस्या सम्बोधन नगर्ने, नभएको कुरालाई समस्या बनाएर विदेशीलाई नागरिकता दिने, यो प्रवृत्ति चाहिँ गलत हो।
नागरिकता नदिने अथवा नागरिकताकै कारणले गर्दाखेरि तराईका युवाहरूले विवाह गर्ने युवती नै पाउन छोडे भनेर सांसदले बोल्न थालेछ। त्यो गलत कुरा हो नि। विवाह गर्नको लागि नागरिकता चाहिँदैन, विवाह गर्न नागरिकता चाहिँदैन। तर नागरिकता नेपाली बाबुआमाको सन्तानले नागरिकता पाउँदैन भन्ने कुरा त एकदमै गलत कुरा हो नि। त्यो असम्भव, त्यो त सम्भवै छैन। नेपाली बाबुआमाको सन्तानले सिडिओ कार्यालय गरेर निवेदन दिनसाथ नागरिकता पाइहाल्नुहुन्छ नि। अब म विदेशी हुनुहुन्छ भने त कसरी नागरिकता पाउने र? अहिले त्यसो भए देखिएको विवाद यो डाक्टर साहब यो अङ्गीकृत र हामीले जुन भनेका छौँ वंशज, त्योभित्र अङ्गीकृत नै वंशजमा गाभिनुपर्छ भन्ने हिसाबले अलि बढी उचालिएको हो, त्यो पनि लाग्छ तपाईँलाई? होइन, अब किनभने त्यसको अधिकार प्रयोगमा केही अङ्गीकृत केही फरक छन्, किनकि वंशजको नागरिक नभइकन स्टेटका कतिपय पोजिसनमा जान पाइँदैन, अङ्गीकृत त्यो जान पाउँदैन। तर अङ्गीकृतको सन्तान त वंशज हुन्छ नि। आज बाबुआमा अङ्गीकृत भयो भने भोलि उनीहरूको सन्तान त वंशज भइहाल्छ नि, भोलिको जेनेरेसन त त्यहाँ पुग्छ नि। यसलाई यो समस्याको रूपमा यसलाई बढाउनु पर्ने, उचाल्नु पर्ने मैले केही कारणै देख्दिनँ। नागरिकता पोलिसी भनेको प्रत्येक मुलुकको आफ्नो जियो पोलिटिक्सको विशेषतामा आधारित हुन्छ र हुनुपर्छ। नागरिकता पोलिसी हाम्रो जस्तो मुलुकमा एकदमै सहज खुकुलो हुन सक्दैन। यसको अर्थ हामीले नागरिकता पाउनेहरूलाई पनि वञ्चित गर्नुपर्छ भन्ने होइन। त्यसैले यो ठुलो एउटा रिसर्चको विषय छ। वस्तुगत रूपमा इमोसनल्ली यो समस्याको समाधान हुँदैन, इमोसनल कुरो होइन यो वस्तुगत कुरा हो। यसलाई तथ्यका आधारमा, रिसर्चका आधारमा, रिसर्च फाइन्डिङ्सका आधारमा समाधान गर्नुपर्छ। नेपाली मूलको कुनै युवाले विदेशी बिहे गरेर लिएर आयो भने त्यसबाट जन्मिएका सन्तानले पाउने नागरिकतासँग अलि बढी जोडिएको हो यो अहिलेको विषय। अनि जस्तो विदेशीलाई बिहे गरेर लिएर आएपछि एउटा सर्टेन टाइम फ्रेम राख्नुहोस् न, जुन अरू मुलुकहरूमा नै प्र्याक्टिसमा छ। तपाईँ 5 वर्ष राख्नुहुन्छ, 7 वर्ष राख्नुहुन्छ, 10 वर्ष राख्नुहुन्छ कि एउटा सर्टेन टाइम फ्रेम राखेपछि नागरिकता भनेको त त्यो मुलुकप्रतिको लोयल्टीको कुरा हो। त्यो विवाहले मात्र नागरिकता हुने होइन, मुलुकप्रति लोयल छ कि छैन। हामी त एउटा यस्तो देश छौँ, नागरिकता दिँदाखेरि तपाईँले शपथै लिनु पर्दैन, बिना ओथ नागरिकता पाउने मुलुक हो यो। यस्तो पनि हुन्छ, कम्तीमा जतिसुकै खुकुलो पनि त्यो 2009 सालको कानमा ओथ लिनुपर्ने व्यवस्था गरेको थियो, अहिले त्यो पनि छैन। त्यसैले नागरिकता भनेको खालि एउटा पेपर मात्रै, त्यो चाहिँ ओथ, म यो मुलुकप्रति वफादार छु, इमान्दार छु भन्ने कुराको ग्यारेन्टी हो। राज्यले त्यो ग्यारेन्टी खोजेर आफूले त्यो ग्यारेन्टी दिने हो। दुवै राज्य र नागरिक दुवै बिचको त्यहाँ प्रतिबद्धताका कुराहरू छन्। यहाँ चाहिँ नागरिकता चाहिँ पाउनुपर्छ, राज्यको प्रतिबद्धता चाहिँ खोज्ने, अनि आफ्नो प्रतिबद्धता चाहिँ नहेर्ने जुन हामीले जुन किसिमको माइन्डसेट बनाएका छौँ, समस्या त्यो पनि हो। तपाईँलाई के लाग्छ डाक्टर साहब, यो प्रकरण अब अहिले विधेयकको रूपमा आयो, टोली टोली बनाएर दियो, त्यस पछाडि टुङ्गेला कि फेरि यो त किन योभन्दा अगाडि पनि पटक पटक हुँदै मैले हजुरलाई अघि पनि भनिसकेँ कि 32 सालदेखि 63 सालसम्म 1 करोड 5 लाख मानिसले नागरिकता टोली बनाएर पाए। अब यो विधेयक पारेपछि फेरि नागरिकता टोली बनाएर बाँडिँदैछ। त्यसले यो टोली बनाएर नागरिकता बाँड्ने कुरो रोकिनुपर्छ। जबसम्म यो रोकिँदैन तबसम्म यो समस्या जिउँका त्यौँ हुन्छ। अहिले यहाँहरू अदालत जाँदै हुनुहुन्छ, त्यसले चाहिँ अलिकति केही होला भन्ने अपेक्षा गरौँ। त्यसो भए अपेक्षा त गरौँ, म धेरै आशावादी त छैन, तर हामी कोसिस गर्छौँ, अनेस्टली हामी कोसिस गर्छौँ। डाक्टर साहब, अब एउटा यो माओवादी पार्टीको बैठक सिद्धिएछ संयोगवश पनि, र उनीहरूले चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको अडान चाहिँ छाड्यो भन्ने कुराहरू आएको छ, यसलाई कसरी हेर्नुहुन्छ? अनि त्यो कुरा त प्रष्टै देखिन्थ्यो। प्रचण्डजीको भारतको भ्रमण पछाडि उहाँले त्यहाँ बाहिर आएका नआएका धेरै कुराहरू उहाँहरूले गर्नुभएको छ भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ, र त्यसको परिणाम हो यो। विवाह आज गरेको गर्न साथ भोलि नागरिकता पाउने कुरा ठिक होइन। मैले अघि पनि भने नागरिकता भनेको लोयल्टीसँग जोडिएको विषय हो। बिहे गर्न साथ त्यो पेपर पाइहाल्नुपर्छ भन्ने, इट्स नट अ पेपर, इट्स लोयल्टी। उहाँहरूले यो कुरालाई तिलाञ्जली दिनुभयो। अब यस्ताहरू पनि धेरै कुरा होलान्। भोलि उहाँहरूले लिपुलेक लिम्पियाधुराको इस्यु पनि छोड्नुहुन्छ। त्यही आज मुलुक क्रिटिकल अवस्थामा छ, त्यसको जिम्मेवार को छ भने अहिलेका सत्तामा बस्ने व्यक्तिहरू। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार। हरि सरलाई पनि धेरै धेरै धन्यवाद।